नमस्कार, म प्रेक्षा पराजुली फेरि पनि हजुरको सामु उपस्थित भइ नै सकिसकेको छु। श्रीमद् भागवत गीताको बारेमा हजुरहरूलाई बताउनका लागि योभन्दा अगाडिको एपिसोडमा पनि मैले हजुरहरूलाई अध्याय 18 उपसंहार सन्यासको पूर्णताको बारेमा विभिन्न विषयवस्तुहरूको बारेमा बताएको थिएँ भने आज पनि म हजुरहरूलाई त्यही विषयवस्तुहरूको बारेमा विभिन्न कुराहरूको बारेमा जानकारी गराउन यहाँ उपस्थित भइ नै सकिसकेको छु। अध्याय 18 उपसंहार सन्यासको पूर्णता। भगवानले अर्जुनलाई ब्रह्मभूत अवस्था सम्बन्धी ज्ञान पनि पहिला नै दिइसक्नुभयो। ब्रह्मभूत अवस्था रहेको मानिस प्रसन्नचित्त हुन्छ। ऊ कहिले पनि शोक पनि गर्दैन र कुनै पनि वस्तु चाहना पनि गर्दैन। गोपनीय ज्ञानले गर्दा यस्तो अवस्था हुन्छ। कृष्णले परमात्मा सम्बन्धी ज्ञान पनि भन्नुभयो। यो ब्रह्म ज्ञान अर्थात् ब्रह्म ज्ञान पनि हो, तर यो त्यो भन्दा पनि श्रेष्ठ छ। यहाँ प्रयोग गरिएको यत्यछि तथा कुरु अर्थात् तिमीले जे मन लाग्छ त्यही गर। यो भनाइलाई के संकेत गर्दछ भन्ने ईश्वरले जीवात्माको सानो स्वतन्त्रतामाथि कुनै पनि हस्तक्षेप गर्नुहुन्न। मानिसको जीवन अवस्थालाई विकसित बनाउन सबै उपायहरूको व्याख्या भगवानले भगवत गीतामा गर्नुभएको छ। भगवानले अर्जुनलाई दिनुभएको सर्वश्रेष्ठ उपदेश हो, अर्जुन तिमी आफ्नै हृदयमा विराजमान रहेको परमात्माको शरणमा जाऊ। ठीक विवेचनाद्वारा मानिस परमात्माको उपदेश अनुसार काम गर्न सहमत हुनुपर्दछ। यसले व्यक्तिलाई मानव जीवनको सर्वोच्च सिद्धि वा कृष्ण भावनामा निरन्तर अवस्थित हुन सहयोग पुर्याउँदछ। भगवानले अर्जुनलाई प्रत्यक्ष रूपमा युद्ध गर्ने आदेश हुनुहुन्छ। भगवानमा शरणगत हुनु जीवका लागि सबैभन्दा हितकार विषय हो, परमेश्वरका लागि हितकार होइन। शरणगत हुनुभन्दा पहिले नै बुद्धिले सकेसम्म यस विषयमा चिन्तन मनन गर्ने स्वतन्त्रता मानिसलाई छ। मानिसले भगवानले उपदेश ग्रहण गर्ने सबैभन्दा राम्रो उपाय पनि यही हो र उपदेशलाई कृष्ण भावना प्रतिनिधि स्वरूप आध्यात्मिक गुरुबाट नै प्राप्त हुन्छ। तिमी मेरा अत्यन्त प्रिय मित्र भएका हुनाले तिम्रो हितका लागि म तिमीलाई सबैभन्दा गोपनीय ज्ञान वा परम उपदेश दिँदैछु, त्यो सुन। अर्थात् भगवानले अर्जुनलाई पहिले नै गोपनीय ज्ञान ब्रह्म ज्ञान दिनुभयो अनि त्यो भन्दा पनि अझ गोपनीय ज्ञान हरेक हृदयमा विराजमान रहने परमात्मा सम्बन्धी ज्ञान दिनुभयो र अहिले ज्ञानको सबैभन्दा गोपनीय भाग अर्थात् भगवानमा शरणगत हुने ज्ञान दिँदै हुनुहुन्छ। 9औं अध्यायको अन्त्यमा पनि उहाँले भन्नुभएको छ, सदैव नै मेरै चिन्तन गर। भगवत गीताको उपदेश सारमाथि जोड दिनका लागि यहाँ ठीक उपदेश दोहोऱ्याइराख्नु भएको छ। यो सार केवल कृष्ण अत्यन्त प्यारा शुद्ध भक्तहरू मात्र बुझ्दछन्, सर्वदा बुझ्दैनन्। यो नै सबै वैदिक साहित्य सबैभन्दा महत्त्वपूर्ण उपदेश हो। यस सम्बन्धमा कृष्णले जे भन्दै हुनुहुन्छ त्यो नै ज्ञानको अत्यन्त सारभूत अंश हो र यसको पालन अर्जुनले मात्र होइन समस्त जीवात्माले गर्नुपर्दछ। सधैँभरि मेरो चिन्तन गर, मेरो भक्त बन, मेरो पूजा गर, मलाई नमस्कार गर। यसो गर्नाले तिमी मसँग आउनेछौ। तिमी मेरो अत्यन्त प्रिय मित्र भएकाले तिमीलाई म यो वचन दिन्छु। अर्थात् मानिस भगवानको शुद्ध भक्त बन्नु पर्दछ, सर्वदा भगवानकै चिन्तन गर्नुपर्दछ र भगवानकै लागि काम गर्नुपर्दछ। यो नै ज्ञानको सबैभन्दा गोपनीय अंश हो। व्यवसायी ध्यानी हुनु हुँदैन, सर्वदा कृष्णकै चिन्तन गर्ने अवसर प्राप्त भइरहने किसिमले जीवनलाई ढाल्नु पर्दछ। मानिसले सधैँ आफ्नो सम्पूर्ण दैनिक क्रियाकलापहरू कृष्णसँग सम्बन्धित हुने किसिमले गर्नुपर्दछ। 24 घण्टा कृष्णकै चिन्तन गर्न सक्ने किसिमले मानिसले आफ्नो जीवनलाई व्यवस्थित तुल्याउनु पर्दछ। यस प्रकार शुद्ध कृष्ण भावनामा रहने जुनसुकै पनि व्यक्ति निश्चित रूपले कृष्णको धाममा फर्कनेछ र त्यहाँ उसले साक्षात् कृष्णको सानिध्य प्राप्त गर्नेछ। यो नै भगवानको प्रतिज्ञा हो। अर्जुन कृष्णका प्रिय मित्र भएका हुनाले ज्ञानको यो अत्यन्त गोपनीय अंश उनलाई भनिएको छ। अर्जुनका चरण चिन्हको अनुसरण गर्ने जुनसुकै व्यक्तिले पनि कृष्णको प्रिय पात्र बन्न सक्दछ र अर्जुनले जस्तै सिद्धि पाउन सक्दछ। यी शब्दहरूले मानिसले आफ्नो
मनलाई कृष्णमा एकाग्र गराउनु पर्दछ भन्ने कुरामा जोड दिन्छन्। हातमा बाँसुरी लिनु भएका कृष्णले कृष्णको स्वरूप दुवै भुजाधारी छ। शिरमा मयूर प्वाख धारण गर्ने सुन्दर मुहार हुनुभएका कृष्ण शरीर श्याम वर्णको छ। ब्रह्मसंहितामा पनि र अन्य साहित्यमा पनि कृष्णको वर्णन पाइन्छ। भगवानको मौलिक स्वरूप कृष्ण हो र मानिसले आफ्नो मनलाई कृष्णमै स्थिर गर्नुपर्दछ। ईश्वरका अन्य रूपहरूतिर ध्यान लगाउनु आवश्यक छैन। भगवानका ब्रह्मरूप जस्तै विष्णु, नारायण, राम, वराह आदि तले अर्जुनका सामु उपस्थित रूपमै अर्थात् कृष्णमा नै आफ्नो मन केन्द्रित गर्नुपर्दछ। कृष्णका रूपमा मनलाई एकाग्र पार्नाले ज्ञानको अत्यन्त गोपनीय अंश निर्मित हुन्छ र यही ज्ञान अर्जुनमा प्रकट भयो, किनभने अर्जुन कृष्णका अत्यन्त प्रिय मित्र थिए। सबै प्रकारका धर्महरूलाई त्यागेर मेरा शरणमा आऊ, म तिमीलाई सम्पूर्ण पाप कर्महरूबाट उद्धार गर्दछु। नडराऊ। अर्थात् भगवानले अनेक प्रकारका ज्ञान र धर्मका विधिहरूको वर्णन गर्नुभयो, जस्तै परमब्रह्म सम्बन्धी ज्ञान, परमात्मा सम्बन्धी ज्ञान, सामाजिक जीवनका विभिन्न अवस्था र व्यवस्था सम्बन्धी ज्ञान, सन्यास जीवन सम्बन्धी ज्ञान, अनासक्ति मन तथा इन्द्रिय निग्रह र ध्यान सम्बन्धी ज्ञान इत्यादि। उहाँले धेरै किसिमले अनेक प्रकारका धर्मको वर्णन गर्नुभयो। अब भगवत गीताको सारांश प्रस्तुत गर्दै भगवान भन्नुहुन्छ, अर्जुन तिमीलाई भनिएको सम्पूर्ण विधिहरू छोडिदेऊ र केवल मेरा कृष्णका शरणमा आऊ। यो शरणगतिले तिमीलाई सम्पूर्ण पाप कर्मबाट बचाउनेछ। यसरी स्वयं भगवानले अर्जुनलाई रक्षा गर्ने वचन दिनुभयो। 7औं अध्यायमा पनि समस्त पाप कर्महरूबाट मुक्त भएको व्यक्तिले मात्र भगवान कृष्णको पूजा गर्न सक्दछ भनेर भनिएको छ। त्यसैले यहाँ कसैले सम्पूर्ण पाप कर्मबाट मुक्त नभइकन शरणगतिको प्रक्रिया अपनाउन पनि सक्दैन भन्ने सोच्न सक्दछ। यस किसिमको सन्देहका लागि यहाँ के भनिएको छ भने सबै कर्महरूबाट मुक्त नभए पनि श्रीकृष्णप्रति शरणगति र प्रक्रिया मात्रै पापबाट स्वतः मुक्त हुन्छ। आफ्नो पापबाट मुक्त पार्नका लागि उसले अरू कठिन प्रयास गर्नुपर्ने कुनै आवश्यकता नै छैन। मानिसले बिना हिचकिचाहट कृष्णलाई सम्पूर्ण जीवात्माका परम रक्षक ठान्नु पर्दछ र श्रद्धा र प्रेम साथमा उहाँको शरण गर्नुपर्दछ। कृष्ण शरणगत हुने विधि वर्णन यसरी गरिएको छ। भक्ति योग अनुसार ज्ञान धार्मिक सिद्धान्तले अत्यन्त भगवत भक्तितिर डोर्याउँदछ। त्यस्तो धर्मलाई मात्र मानिसले अपनाउनु पर्दछ। सामाजिक व्यवस्थामा कसैले पनि आफ्नो अवस्था अनुसार आफ्नो निजी व्यावसायिक कर्म गर्न सक्दछ, तर आफ्नो कर्तव्य पालन गर्दै यदि ऊ कृष्ण भावनासम्म आइपुग्न सक्दछ भने उसका सम्पूर्ण कर्म व्यर्थ हुन्छन्। जुन कर्म कृष्ण भावनाको पूर्ण अवस्थामा पुर्याउँदैन त्यस्ता कर्म बस्नु पर्दछ। कृष्ण सबै परिस्थितिमा सबै किसिमका कठिनाइहरूबाट रक्षा गर्नुहुन्छ भन्ने कुरा विश्वस्त हुनु पर्दछ। जीवन निर्वाह कसरी गर्ने होला भन्ने सोचिरहनु पर्ने आवश्यकता छैन। त्यसमा रिक्ति कृष्णले नै गर्नुहुन्छ। मानिसले आफूलाई सधैँ असहाय ठान्नु पर्दछ र जीवनमा गरिने प्रगति एकमात्र आधार कृष्ण हुनुहुन्छ भन्ने सोच्नु पर्दछ। आफूलाई पूर्णतः कृष्ण भावना भावित बनाएर गम्भीरतापूर्वक भगवत भक्तिमा लगाउन साथ मानिस भौतिक प्रकृतिका सम्पूर्ण कल्पसहरूबाट तत्काल मुक्त हुन्छ। धर्मका विविध प्रक्रियाहरू र ज्ञानको अनुशीलन तथा यौगिक ध्यान आदिद्वारा सिद्धिकरण गर्ने विविध विधिहरू छन्, तर जो कृष्ण शरण परेको छ उसले यति नै विधि अपनाउनु पर्दैन। कृष्णका शरणगत हुन मात्रै समयलाई अनावश्यक नष्ट गर्न बस्दछ र सबै किसिमका पाप कर्महरूबाट मुक्त हुन सक्दछ। मानिस कृष्णको सुन्दर छ भनेर उहाँलाई बुझ्दछ। कृष्णको सर्वशक्तिमान व्यक्तित्व सौन्दर्यबाट आकर्षित हुने मानिस भाग्यमानी हुन्छ र भाग्यमानी हो।
विभिन्न प्रकारका आध्यात्मिकवादीहरू छन्। तीमध्ये कुनै निराकार ब्रह्म दर्शन अनुरक्त छन्, कोही परमात्मा स्वरूपप्रति आकर्षित छन् र जो भगवान साकार रूपमा आकर्षित छन्। यो भन्दा बढी अझ साक्षात भगवान कृष्णप्रति आकर्षित हुन्छ, त्यो नै सबैभन्दा सिद्धि आध्यात्मिकवादी हुन्। अर्को शब्दमा पूर्ण भाव गरिने कृष्ण भक्ति ज्ञान सबैभन्दा गोपनीय भाग हो। यो नै सम्पूर्ण भगवत भक्तिको सार हुन्। कर्मयोगीहरू, अनुभवी दार्शनिकहरू, योगीहरू र भक्तहरू सबैभन्दा आध्यात्मिकवादी भनिन्छ। तर तीमध्ये जो शुद्ध भक्त छन् तिनीहरू नै सर्वोत्तम हुन्छन्। यहाँमा सुच यी विशिष्ट शब्दहरू प्रयोग गरिएका छन्, जसको अर्थ नडराऊ, सक्रिय, नमानम, चिन्ता नगर। यी शब्द निकै अर्थपूर्ण छन्। सबै किसिमका धार्मिक क्रियाहरू कसरी त्याग गर्नु सकिन्छ, कसरी एकमात्र कृष्ण शरणमा जान सकिन्छ भन्ने चिन्ता मानिसमा हुन सक्दछ। तर यस्तो चिन्ता निरसार्थक छन्। असङ्ख्य अभक्त भक्तिमा संलग्न नहुनेलाई र मेरो दवेश गर्नका गोपनीय ज्ञान कहिले नभन्नु, अर्थात् जसले धार्मिक विधि अनुष्ठान गरेको छैन, जसले कहिले पनि कृष्ण भावनामा रहेर भक्तिको अभ्यास गरेको छैन, जसले शुद्ध भक्तको सेवा गरेको छैन, जसले कृष्णलाई केवल एउटा ऐतिहासिक व्यक्तित्व मात्रै मान्दछ र जसले कृष्णको महात्मा प्रति दवेश गर्दछ, त्यही मानिसलाई ज्ञानको अत्यन्त गोपनीय अंश भन्नु हुँदैन। कहिलेकाहीँ के पाइन्छ भने कृष्ण ईर्ष्या गर्ने आसुरी स्वभाव मानिसहरूले पनि भिन्न प्रकारको कृष्णको पूजा गरिरहेका हुन्छन् र व्यवसाय चलाउनका लागि भिन्न किसिमका भगवत गीताको प्रवचन गर्ने पेसा अपनाएका हुन्छन्। तर वास्तविक रूपमा कृष्णलाई बुझ्न चाहनेहरूले भगवत गीतामा पनि व्याख्या भाष्यबाट बस्नु पर्दछ। हामीले भगवत गीतामा पनि प्रयोजन गर्न सकिँदैन। त्यस्तै व्यक्तिहरू पनि कमी छैन भनेर नियमहरूको दृढतापूर्वक पालनको पनि गरिरहेका छन्। तर यदि ऊ भक्त छैन र कृष्णलाई पनि बुझ्न सक्दैन, यदि कसैले पनि आफूलाई कृष्णको भक्तका रूपमा प्रस्तुत गर्दछ तर कृष्ण भावना भावित क्रियाकलापमा संलग्न हुँदैन भने त्यस्ताले पनि कृष्णलाई बुझ्न सक्दैन। कृष्णसँग ईर्ष्या गर्ने पनि धेरै व्यक्तिहरू छन्, किनभने कृष्ण भगवत गीता म नै परम पुरुष हुँ, म सबै ठुलो र म बराबर पनि कोही छैन भन्नुभएको छ। त्यसैले कयौं व्यक्तिहरू कृष्णसँग दवेश गर्दछन्। त्यसैले त्यस्ता व्यक्तिहरू पनि यो भगवत गीता भन्न हुँदैन, किनभने तिनीहरूले यो बुझ्न सक्दैनन्। श्रद्धाहीन व्यक्तिले मात्र भगवत गीता र कृष्णलाई बुझ्न सम्भव छैन। शुद्ध भक्तले भनेको आधिकारिक व्यक्तिबाट कृष्णलाई नबुझिकन भगवत गीता टीका लेख्न प्रयास गर्नु हुँदैन। जसले भक्तलाई यो परम रहस्य भन्दछ त्यसलाई शुद्ध भक्ति प्राप्त गर्दछ र अन्त्यमा मेरो धाम फर्किन्छ। अर्थात् साधारणतया भक्तका बीचमा मात्र भगवत गीताको विवेचना गर्नुपर्दछ भन्ने गरिन्छ, किनभने अभक्तहरूले न कृष्णलाई बुझ्न सक्दछ न भगवत गीतालाई नै। जसले कृष्णलाई नै उहाँ जस्तो हुनुहुन्छ त्यही रूपमा भगवत गीतालाई नै पनि जस्ताको तस्तै स्वीकार गर्दैन। तिनीहरू मनमानी ढङ्गले नै भगवत गीताको व्याख्या गर्ने प्रयत्न गरेर अपराधको भागी नबनुन्। जो कृष्णलाई भगवानका रूपमा स्वीकार गर्न तयार छ त्यसले मात्र भगवत गीताको व्याख्या गर्नु उचित हुन्छ। यो भक्तहरूको मात्र विषय हो, दार्शनिक चिन्तनहरूको होइन। जसले गम्भीरतापूर्वक भगवत गीतालाई जस्ताको तस्तै प्रस्तुत गर्न प्रयत्न गर्दछ त्यस्ता व्यक्तिहरूले प्रगति गर्नेछ र त्यो व्यक्ति शुद्ध भक्तिमय जीवनमा स्तर पुग्नेछ। यस किसिमको शुद्ध भक्तिको फलस्वरूप र ऊ निश्चित रूपमा आफ्नो घर भगवत धाम फर्किन्छ र यो संसार मेरा लागि ऊ भन्दा प्रिय सबै अर्को सेवक छैन र पछि कहिले पनि ऊ भन्दा प्रिय अर्को हुने छैन। साथै म के घोषणा गर्दछु भने जसले हाम्रो दुई बीचको पवित्रता वार्तालाप अध्ययन गर्दछ त्यसले बुद्धिद्वारा नै ज्ञान योग्य पूजा गर्दछ। यसलाई जसले ईर्ष्या रहित र श्रद्धायुक्त भएर सुन्दछ त्यो व्यक्ति पूर्णतः पाप कर्ममा मुक्त हुन्छ र पूर्णात्मा निवास गर्ने पवित्र लोकमा पुग्दछ। अर्थात् यस अध्यायको 67औं श्लोकमा भगवानले भगवानसँग दवेश भाव राख्ने व्यक्तिहरूलाई भगवत गीता सुनाउन स्पष्ट रूपले निषेध गर्नुभएको छ। अर्को शब्दमा भगवत गीता केवल भक्तहरूका लागि हो। तर कहिलेकाहीँ यस्तो पनि हुन्छ कुनै भगवत भक्ति खुला कक्षमा
प्रवचन गरिरहेका हुन्छन् र त्यहाँ शिक्षार्थी भक्त हुँदैनन्। यस्तो अवस्थामा त्यस्ता भक्तहरूले किन खुला कक्षा चलाउँदछन्? यसको व्याख्या यहाँ यसरी गरिएको छ। हो, त्यहाँ सबै भक्त हुँदैनन्, त्यही पनि धेरै जसो मानिसहरू कृष्णका दवेषित हुँदैनन्। तिनीहरू कृष्णलाई भगवानका रूपमा श्रद्धा गर्दछन्। यस्ता मानिसहरूले प्रामाणिक भक्तहरूबाट भगवान सम्बन्धी चर्चा सुन्न पाए भने त्यसले फलस्वरूप तिनीहरू तत्काल सम्पूर्ण पाप कर्मबाट मुक्त हुन्छन् र पछि तिनीहरू यस्तो पवित्र लोकमा जान्छन् जहाँ पूर्णतया पुण्यात्माहरूको मात्र निवास हुन्छ। अतः शुद्ध भक्त भन्ने प्रयास नगर्ने व्यक्तिहरूले पनि भगवत गीताको श्रवण मात्रै पुण्य कर्मको फल पाउँदछन्। यसरी भगवानका शुद्ध भक्तले हरेकलाई आफ्ना समस्त पाप कर्महरूबाट मुक्त हुने र भगवानको भक्त बन्ने अवसर प्रदान गर्दछ। सामान्यतया पापपूर्ण कर्मबाट मुक्त भएका पुण्यात्माहरूले अत्यन्त सहज ढङ्गले कृष्ण भावनालाई ग्रहण गर्दछ। यहाँ प्रयुक्त पुण्य कर्माणत यो शब्द एकदमै अर्थपूर्ण छ। यसले वैदिक साहित्यमा पनि उल्लेख भएका अश्वमेध यज्ञ जस्ता महान यज्ञ सम्पादन गर्ने कार्यलाई सङ्केत गरेको छ। जो पुण्यात्माहरू भक्ति सेवामा शरीक छन् तर शुद्ध भक्त बनिसकेका छैनन्, तिनीहरूले महाराज ध्रुव अध्यक्षता गरेको ध्रुव लोक प्राप्त गर्दछन्। ध्रुव भगवानका तारा पनि भन्दछन्। महान भक्त हुन् र उनले आफ्नै एउटा विशिष्ट लोक छ जसमा ध्रुव तारा पनि भन्दछन्। हे पृथ, हे धनञ्जय, तिमीले एकाग्र चिन्तले यो ज्ञान सुन्यौ कि अब तिम्रो अज्ञान र मोह नाश भयो। अर्थात् भगवानले अर्जुनलाई गुरुको अभिनय गरिरहनु भएको थियो। त्यसैले अर्जुनले सही अर्थमा सम्पूर्ण भगवत गीता बुझे कि बुझेन भनेर सोध्नु उहाँको कर्तव्य थियो। नबुझेको भए आवश्यकता अनुरूप सम्पूर्ण भगवत गीता वा यसको कुनै पनि अंशलाई पूर्ण व्याख्या गर्न भगवान तयार हुनुहुन्थ्यो। वास्तवमा कसैले पनि कृष्ण जस्ता प्रामाणिक गुरु वा उहाँका हुनुहुन्थ्यो प्रतिनिधिबाट भगवत गीताको व्याख्यान सुन्न पाएका तिनका सम्पूर्ण अज्ञान हुन्छन्। भगवत गीता कुनै पनि कवि वा उपन्यासकारद्वारा लिखित साधारण ग्रन्थ होइन। यो भगवानद्वारा नै भनिएको वाणी हो। कृष्ण वा उहाँका कुनै पनि प्रामाणिक आध्यात्मिक प्रतिनिधिहरूबाट यो उपदेश सुन्न पाउने भाग्यमानी मानिस अवश्य नै एउटा मुक्त आत्मा बनेर अज्ञानको अन्धकारद्वारा नै बाहिर निस्कन्छ। अर्जुनले भने, हे कृष्ण, हे अच्युत, मेरो मोह नष्ट भयो। हजुरका कृपाले मैले फेरि मेरो स्मृति प्राप्त गरेँ। म अहिले दृढ छु, संशय रहित भएको छु र हजुरको आदेश अनुसार काम गर्न तयार छु। अर्थात् जीव मौलिक स्वरूप भनेको भगवानको आदेश अनुसार कर्म गर्नु हो। यहाँ अर्जुनले जीवको प्रतिनिधित्व गरिरहेछन्। जीव भगवानको आत्मनु अनुशासित हुनुपर्दछ। श्री चैतन्य महाप्रभु भन्नुहुन्छ, नित्य सेवक भन्नु नै जीवको वास्तविक अवस्था हो। यो सिद्धान्तलाई बिर्सिएर जीवात्मा भौतिक प्रकृतिका बन्धनमा पर्दछन्, तर परमेश्वरको सेवामा गरिरहेमा र ऊ ईश्वरको मुक्त दास बन्दछ। जीवात्माको वैधानिक स्थिति भन्न नै सेवक बन्नु हो। उसले या मायाको सेवा गर्दछ या परमेश्वरको सेवामा लागेको छ भने ऊ सामान्य अवस्थामा हुन्छ र बहिरङ्गी शक्ति मायाको सेवामा गर्ने इच्छा गर्दछ भने ऊ निश्चय नै बन्धनमा पर्दछ। मायामा हुँदा जीवले भौतिक जगतको सेवा गरिरहेको हुन्छ। ऊ आफ्ना कामना र वासनाले बाँधिएको छ, तैपनि आफूलाई संसारको मालिक ठानिरहेको हुन्छ। यसैलाई भनिन्छ माया। जब मानिस मुक्त हुन्छ उसको मोह पनि समाप्त हुन्छ र ऊ स्वेच्छा भगवानको शरणमा
पर्दछ अनि भगवानकी इच्छा अनुसार कर्म गर्दछ। जीवात्मालाई फसाउने मायाको अन्तिम प्रहार वा अन्तिम फाँसो हुँ म ईश्वर हुँ भन्ने धारणा। जीवात्माले जब म बद्ध जीव होइन अब म ईश्वर हुँ भन्ने सोच्ने थाल्दछ त्यस समय ऊ कति बुद्धिहीन भइदिन्छ भने म ईश्वर भएको भए कसरी सन्देहीग्रस्त हुन सक्थे भनेकोसम्म पनि सोच्न सक्दैन। उसले विचार नै गर्दैन। त्यसैले यो मायाको अन्तिम पासो हो। वास्तवमा माया शक्तिबाट मुक्त हुनेका लागि भगवान कृष्ण बुझ्नु पर्दछ र उहाँले आदेश अनुसार काम गर्ने सहमत हुनुपर्दछ। यस श्लोकमा पनि प्रयुक्त शब्द एकदमै निकै महत्त्वपूर्ण छ। मोह ज्ञानको विरोधी हुन्छ। वास्तवमा सही ज्ञान भन्नु नै हरेक जीवात्मा ईश्वरको नित्य सेवक हुन् भन्ने बुझ्नु हो। तर आफूलाई त्यो स्थितिमा रहेको सोच्नु भन्दा जीवात्मा म कसैको सेवक होइन म त यस संसारको मालिक हुँ भन्ने सोच्न पुग्दछन्। किनभने ऊ भौतिक प्रकृतिमाथि आफ्नो स्वामित्व जमाउन चाहन्छ। यस मोहलाई भगवानका कृपाले वा शुद्ध भक्तका कृपाले जित्न सकिन्छ। यसरी मोह हटेपछि मानिस कृष्ण भावनामा रहेर कर्म गर्न सहमत हुन्छ। कृष्णको आदेश अनुसार कर्म गर्नु नै कृष्ण भावना हो। बहिरङ्ग शक्तिका विषयमा मोहित बद्धजीव प्रयत्न वस्तुका स्वामी पूर्ण ज्ञानमय परमेश्वर नै सबैका सही मालिक हुनुहुन्छ भन्ने जान्दैनन्। भगवान आफ्ना भक्तलाई जे पनि दिन सक्नुहुन्छ। उहाँ हरेकका मित्र हुनुहुन्छ तर आफ्नो भक्तहरूप्रति विशेष झुकाव राख्नुहुन्छ। उहाँले यस भौतिक जगत र सम्पूर्ण जीवात्माका नियन्त्रण हुनुहुन्छ। उहाँले अक्षय र अनन्त कालका पनि नियन्त्रक हुनुहुन्छ र उहाँले सम्पूर्ण ऐश्वर्य र सम्पूर्ण शक्तिहरूका पनि परिपूर्ण हुनुहुन्छ। भगवानले भक्तका हातमा आफैलाई पनि सोपिदिनुहुन्छ र जसले भगवानलाई जान्दैन त्यस मोहको वशमा पर्दछ र ऊ भक्त बन्न सक्दैन बरु मायाको दास बन्नु पुग्दछ। तर अर्जुनले भगवानबाट भगवत गीता सुनेर सम्पूर्ण मोहबाट मुक्त भएका छन्। कृष्ण आफ्ना मित्र मात्रै नभएर भगवान हुनुहुन्छ भन्ने उसले बुझे। उनले यथार्थमा कृष्णलाई बुझे। अत भगवत गीताको यो अध्ययन गर्नु भनेको यथार्थमा रूपमा कृष्णलाई बुझ्नु हो। पूर्ण ज्ञानको पाएपछि मानिस स्वतः कृष्णको शरण जान्छ। यी जनसाङ्खिक अनावश्यक वृद्धि हटाउनका लागि कृष्णको योजना हो भन्ने बुझेपछि अर्जुनले कृष्णलाई इच्छा अनुसार लडाईँ गर्न तयार भए र भगवानले आदेश अनुसार युद्ध गर्नका लागि फेरि पनि आफ्ना अस्त्र धनुष्बाणहरू हातमा लिए। सञ्जयले भने यस प्रकार मैले कृष्ण र अर्जुनका यी दुई महापुरुषहरूको वार्तालाप सुनेर यो अन्त्य अद्भुत सन्देशकोले मेरो शरीर रोमाञ्चित भइरहेछ। अर्थात् भगवत गीताको प्रारम्भमै कुरुक्षेत्रको युद्ध मैदानमा के भयो भने धृतराष्ट्रले आफ्नो सचिव सञ्जयसँग सोधेका थिए। आफ्नो महान गुरु व्यास कृपाले सञ्जयले हृदयमा कुरुक्षेत्रको सम्पूर्ण दृश्य प्रकट भएको थियो। यसरी सञ्जयले युद्ध क्षेत्रमा मूल विषयको वर्णन गरे। त्यो वार्तालाप अद्भुत थियो किनभने दुईवटा महान आत्मा बीचमा महत्त्वपूर्ण वार्तालाप पहिले नै कहिले पनि भएको थिएन र फेरि पनि हुने छैन। यो आश्चर्यजनक थियो किनभने भगवान स्वयं आफू र आफ्नो शक्तिका बारेमा जीवात्मा रूप महान भक्त अर्जुनलाई भनिरहनु भएको थियो र यही हामीले कृष्णलाई बुझ्नु निमित्त अर्जुनका चरण चिन्हको अनुसरण गर्यो भने हामीले पनि जीवन खुसी र सफल हुनेछ। सञ्जयलाई यसको अनुभूति भएर जसरी यस बुझ्दै गए त्यसरी नै धृतराष्ट्रलाई सुनाउँदै गए। अब के निष्कर्ष प्राप्त भयो भने कृष्ण अर्जुन जहाँ जहाँ छन् विजय पनि त्यही नै छ। व्यासका कृपाले उहाँका अत्यन्त गोपनीय वार्ता योगेश्वर कृष्णको प्रत्यक्ष भयो। कृष्ण स्वयं अर्जुनसँग यो कुरा भन्दै हुनुहुन्थ्यो। अर्थात् व्यास सञ्जयका गुरु थिए तर र व्यास कृपाले सञ्जयले गुरु भगवानलाई बुझ्न सकेका कुरा यहाँ स्वीकार गर्दछन्। यहाँ यसको अर्थ के हो भने कृष्ण सबै गुरुहरूको पनि माध्यम हुनुहुन्छ र आफ्नै अनुभव
अझ प्रत्यक्ष हुन्छ। यहाँ गुरु शिष्य परम्पराको रहस्य र गुरु प्रामाणिक भएको गुरुबाटै भगवत गीताको प्रत्यक्ष श्रवण गर्न सकिन्छ यसरी सुनेका थिए र संसारमा कयौं योगीहरू छन् र सबै योगी विधिहरू स्वामी हुनुहुन्छ। योग श्रीमद् भागवत गीता स्पष्ट रूपमा श्रीकृष्णले भन्नुभएको छ र उहाँले पनि भन्नुभएको छ मेरो परम धाममा आऊ र 6औं अध्यायको अन्तिम श्लोकमा पनि योगिनपति भनेर यहाँ पुष्टि गर्नुभएको छ। नारद कृष्णका प्रत्यक्ष शिष्य हुन् र व्यास गुरु हुन्। त्यसैले व्यास अर्जुनका जतिकै प्रामाणिक छन् किनभने उहाँ गुरु शिष्य परम्पराका छन्। सञ्जय व्यासका प्रत्यक्ष शिष्य हुन्। अत व्यासकै कृपाले नै सञ्जयले इन्द्रिय शुद्ध भएर उनले कृष्णलाई प्रत्यक्ष देख्न र सुन्न सके। कृष्णबाट प्रत्यक्ष सुन्न सक्नाले गोपनीय ज्ञानहरू बुझ्न सके। गुरु शिष्य परम्परा नआउनाले मानिसले कृष्णको कुरा सुन्न सक्दैन। त्यसैले उसको ज्ञान सधैँ अपूर्ण रहन्छ। भगवत गीतालाई बुझ्ने कुरालाई पनि यहाँ नियम लागू हुन्छ। भगवत गीताको यो कर्मयोग, ज्ञान योग र भक्ति योग आदि सम्पूर्ण योग विधिहरूको वर्णन गरिएको छ। कृष्ण यस्ता सम्पूर्ण योगहरूका स्वामी हुनुहुन्छ। जसरी कृष्णलाई प्रत्यक्ष बुझ्न पाएका हुनाले अर्जुन अत्यन्त भाग्यमानी मानिन्छन्। त्यसै गरी व्यासका कृपाले नै सञ्जयले पनि कृष्णलाई प्रत्यक्ष सुन्न सके। वास्तवमा कृष्णका प्रत्यक्ष सुन्नमा र कृष्णबाट व्यास जस्ता प्रामाणिक गुरु मार्फत प्रत्यक्ष रूपमा सुन्नुमा कुनै पनि अन्तर छैन। गुरु व्यास देवका प्रतिनिधि मानिनुहुन्छ। त्यसैले वैदिक चलन अनुसार नै आफ्नो गुरुको जन्म दिवसका शिष्यहरूद्वारा नै गरिने उत्सवलाई व्यास पूजा भनिन्छ। हे राजन, जब म बारम्बार कृष्ण र अर्जुनका बीचमा भएको यो अद्भुत तथा पवित्र वार्तालापलाई सम्झन्छु, प्रति क्षण गदगद गरेर हर्ष विमुख हुन्छु। अर्थात् भगवत गीताको यो ज्ञान अत्यन्त अलौकिक छ। कृष्ण र अर्जुन बीचको भएको यो वार्तालापसँग परिचित हुने व्यक्ति धर्मात्मा बन्दछ र उसले यस्तो वार्तालापलाई नै भुल्न सक्दैन। यही नै आध्यात्मिक जीवनको दिव्य अवस्था हो र अर्को शब्दमा जसले सही स्रोतबाट नै वा प्रत्यक्ष श्रीकृष्णबाट भगवत गीता श्रवण गर्दछ त्यसले पूर्ण कृष्ण भावना मित्र प्राप्त गर्दछ। कृष्ण भावनाको फलस्वरूप मानिसले अत्याधिक प्रवृत्त हुन्छ र केही समयका लागि मात्र नभएर उसका जीवन प्रयत्न क्षण आनन्दमय भएर बित्दछ। हे राजन, भगवान कृष्ण अद्वैत रूपमा सम्झेर म झन आश्चर्यचकित हुन्छु र बारम्बार हर्षित हुन्छु। अर्थात् यस्तो लाग्दछ सञ्जयले पनि व्यासका कृपाले गर्दा कृष्णले अर्जुनलाई देखाउनु भएको विराट स्वरूपको दर्शन पाएका थिए। निसन्देह भन्ने गरिन्छ भगवान कृष्ण यस्तो रूप योभन्दा पहिले कहिले पनि देखाउनु भएको थिएन। यो केवल अर्जुनलाई मात्र देखाउनु भएको हो। तैपनि अर्जुनलाई विराट रूप देखाउँदा अरूले केही महान भक्तहरूले पनि यसको दर्शन पाएका थिए र तीमध्ये एकजना थिए व्यास भगवानका एक महान भक्त हुन् र उनी कृष्णका एक शक्तिशाली अवतार पनि मानिन्छन्। यो कुरा व्यासले आफ्ना शिष्यहरू सञ्जयसँग प्रकट गरे। सञ्जय पनि अर्जुनलाई देखाइरहेको कृष्णको त्यो अद्भुत रूप सम्झेर बारम्बार आनन्दित भइरहेका थिए। जहाँ योगेश्वर कृष्ण हुनुहुन्छ र जहाँ परम धनुधारी अर्जुन छन्, निश्चय नै त्यहाँ ऐश्वर्य, विजय, अलौकिक शक्ति र नैतिकता रहन्छन् भन्ने अटल विचार छ। अर्थात् धृतराष्ट्रको जिज्ञासासँगै भगवत गीताको शुभारम्भ हुन्छ र अनि भीष्म, द्रोण र कर्ण जस्ता महान योद्धाहरूले सहायता गरिएको आफ्ना छोराहरूको विजयप्रति आशावादी थिए। विजय आफ्नै पक्षमा हुनेछ भन्ने आशा उनको थियो। तर युद्ध क्षेत्रमा पनि दृश्य वर्णन गरेको सञ्जयले धृतराष्ट्रलाई भने, राजन, तिमीलाई ती आफ्नो विजय कुरा सोचिरहनु भएको होला, तर मेरो विचारमा जहाँ कृष्ण र अर्जुन उपस्थित हुनुहुन्छ त्यहाँ शुभ र सौभाग्यको निवास त्यही हुनेछ। सञ्जयले सिधै भनिदिए। धृतराष्ट्रले आफ्ना पक्षको विजय पनि आशा नगरे नै हुन्छ। विजय निश्चय नै अर्जुनका पक्षमा हुनेछ, किनभने त्यहाँ कृष्ण हुनुहुन्छ। कृष्ण अर्जुनका लागि सारथीका पदमा स्वीकार गर्नु पनि उहाँको अर्को ऐश्वर्य प्रदर्शन
थियो। कृष्ण सम्पूर्ण ऐश्वर्यका पनि पूर्ण हुनुहुन्छ। वैराग्य तीमध्ये एक हो। यस्ता वैराग्य अनेकौं उदाहरणहरू पनि छन्, किनभने कृष्ण वैराग्यका पनि स्वामी हुनुहुन्छ। वास्तवमा युद्ध दुर्योधन र युधिष्ठिरका बीचमा भएको थियो। अर्जुन आफ्ना जेठा दाजु युधिष्ठिरका तर्फबाट लडिरहेका थिए। कृष्ण र अर्जुन युधिष्ठिरका पक्षमा भएका युधिष्ठिरको विजय निश्चित थियो। युद्धले संसारमा कसको शासन चल्दछ भन्ने निर्णय गर्ने थियो। सञ्जयको राज्य शक्ति युधिष्ठिरका हातमा जान्छ भने भविष्यवाणी गरे। यहाँ अर्को एउटा भविष्यवाणी के थियो भने त्यो के हो भने युद्धमा विजय प्राप्त गरेपछि युधिष्ठिर झन् वैभवशाली हुँदै जानेछन्, किनभने उनी केवल पुण्यात्मा र पवित्र मात्र थिएनन्, साथै कडा नैतिकवादी पनि थिए। उहाँ आफ्ना जीवनभरि कहिले पनि झुटो बोलेनन्। यस्ता कयौं अल्पज्ञ मानिसहरू छन् जसले भगवत गीता युद्ध मैदान दुवैजना मित्रहरूबीच छलफल भएको विषय ठान्दछन्। केही भन्न सक्दछन् यो ग्रन्थ सिद्धान्त शास्त्र मात्रै हो। यो अनैतिक कार्यहरू भने विरोध पनि गर्न सक्दछन्। स्थिति वास्तविकतालाई पनि हेर्दा भगवत गीता नैतिकता सर्वोच्च उपदेश पनि देखिन्छ। 9 अध्यायदेखि 34औं अध्याय 9 अध्यायको 34औं श्लोकमा पनि परम नैतिकताको उपदेश चर्चा गर्दै भनिएको छ। मनता भाव मद्वैत मानिस कृष्णको भक्त हुनुपर्दछ र सम्पूर्ण धर्मसार कृष्णकै शरणमा पर्नुपर्दछ। सर्वमार्धन परिजय मर्मिक भगवत गीताको उपदेशले धर्म र नैतिकताको परम विधिको पनि निर्माण गर्दछ र अरू विधिहरूको शुद्धिकरण हुन सक्दछ र परम विधिसम्म पनि लैजानको माध्यम हुन सक्दछ र तर गीताको अन्तिम उपदेश भनेकै सबै धर्म र नैतिकताको अन्तिम शब्द वा सार वचन हो र त्यो सार हो कृष्णको शरणगति। यही नै 18औं अध्यायको निष्कर्ष हो। कि त भगवत गीताबाट हामीले के बुझ्दछौँ भने दार्शनिक चिन्तन तथा ध्यान आत्मानुभूति गर्ने एउटा विधि हो, तर कृष्णमा पूर्णतः शरणगत हुनु सर्वोच्च सिद्धि हो। यही नै भगवत गीताको उपदेशको सार हो। सामाजिक जीवनको व्यवस्था अनुसार र धर्मका विधि धारा अनुसार यज्ञ अनुष्ठानको मार्ग ज्ञानको गुह्य रहस्यपूर्ण मार्ग हो। धार्मिक अनुष्ठानहरूबाट गुह्य रहस्यपूर्ण हुनु भने ध्यान र ज्ञानको अनुशीलन झन् गृहस्तर अझ रहस्यपूर्ण हुन र पूर्णतया कृष्ण भावना युक्त भक्ति रहेर कृष्णका शरणमा पर्ण गृहतम र सर्वोत्तम रहस्यपूर्ण उपदेश हुनु। यही नै 18औं अध्यायको सार हो। कुठी भगवत गीताको अर्को विशेषता भगवान श्री कृष्णलाई वास्तविक सत्य हुनुहुन्छ भन्ने देखाउनु हो। परम सत्यको अनुभूति 3 रूपमा हुन्छ। निराकार ब्रह्मका रूपमा, अन्तयोगीका परमात्माका रूपमा र अन्त्यमा भगवान कृष्णका रूपमा। परम सत्यको रूप ज्ञान भन्नु नै कृष्णको पूर्ण ज्ञान हो। कृष्णलाई बुझ्न सक्नु मूल ज्ञान हो भने ज्ञानलाई अन्य रूपमा शाखाहरू जाने ज्ञानको विभाग र उपविज्ञान मात्र हुन्। कृष्ण दिव्य हुनुहुन्छ किनभने उहाँ सर्वदा आफ्नै अन्तरङ्ग शक्तिमा अवस्थित रहनुहुन्छ। जीवात्मा उहाँकै शक्तिका अभिव्यक्ति हुन्। यी 2 वर्गमा विभाजित छन्, नित्यबद्ध र नित्य मुक्त। यस्ता जीव असंख्य छन् र ती सबै कृष्णका मौलिक अंश हुन्। भौतिक शक्ति 24 विभागमा वा तत्त्वमा प्रकट हुन्छ। सृष्टि शाश्वत समयद्वारा प्रभावित हुन्छ र बहिरङ्गा शक्तिद्वारा नै यसको सृजना र संहार हुन्छ। यो विश्व ब्रह्माण्ड बारम्बार प्रकट हुने र अप्रकट हुने अर्थात् दृश्य र अदृश्य हुने हो। भगवत गीतामा 5 वटा प्रमुख विषयवस्तुहरूको चर्चा गरिएको छ। ती हुन् भगवान, भौतिक प्रकृति, जीव, शाश्वत काल र सबै प्रकारका कर्म। यी सबै भगवान कृष्णमा निर्भर छन्। परम सत्य सम्बन्धी सम्पूर्ण धारणाहरू, निराकार ब्रह्म, अन्तयोगी परमात्मा र अरूको दिव्य अनुभूतिहरू भगवानकै ज्ञान र श्रेणी अन्तर्निहित छन्। सतही रूप हेर्दा भगवान, जीव, प्रकृति र काल भिन्दाभिन्दै जस्ता लाग्दछन्, तर कुनै पनि वस्तु ब्रह्मदेखि भिन्न छैनन्। यति हुँदाहुँदै पनि ब्रह्म सधैँ सम्पूर्ण वस्तुहरूदेखि भिन्न हुनुहुन्छ। भगवान चैतन्य महाप्रभुले पनि दर्शनको नाम हो अद्वितीय भेदाभेद। यो दर्शनको पद्धति परम सत्यको
पूर्ण ज्ञानबाट निहित छ। जीव आफ्नो मूल अवस्थामा सिद्ध आत्मा हो, ऊ परमात्माको एउटा परमाणु अंश मात्र जस्तै हो। यसरी कृष्णलाई सूर्य जस्तैसँग पनि तुलना गर्न सकिन्छ र जीवलाई सूर्यको प्रकाशसँग, किनभने जीवात्मा कृष्णको तटस्थ शक्ति हो। त्यसैलाई भौतिक शक्ति वा आध्यात्मिक शक्तिको सम्पर्कमा आउने प्रवृत्ति तिनीहरूमा हुन्छ। अर्को शब्दमा जीव भगवानका दुईवटा शक्तिहरूको बीचमा अवस्थित छ। उसको सम्बन्ध भगवानको पराशक्तिसँग पनि भएको उसको आंशिक स्वतन्त्रता हो। यही स्वतन्त्रताको सदुपयोग गरेर ऊ भगवानको प्रत्यक्ष आदेश अन्तर्गत पर्दछ। यसरी जीव अल्पादिनी शक्ति अन्तर्गत भगवान सामान्य अवस्थामा प्राप्त गर्न सक्दछ। यस प्रकार श्रीमद् भागवत गीता ग्रन्थ अन्तर्गत उपसंहार सन्यासको पूर्णता शीर्षक 18औं अध्यायको भक्ति वेदान्त अर्थात् समाप्त भएको छ। आज मैले हजुरहरूलाई अध्याय 18 मा रहेका सम्पूर्ण कुराहरूको बारेमा बताएँ भने दर्शकवृन्दहरू, मैले हजुरहरूलाई अध्याय 1 देखि 18औं अध्यायसम्म रहेका सम्पूर्ण विषयवस्तुहरूको बारेमा हजुरहरूलाई बताएँ भने हजुरहरूले यस गीतामा रहेका सम्पूर्ण कुराहरूको बारेमा मबाट सुनिदिनु भएकोमा धेरै आभार प्रकट गर्न चाहन्छु। भन्दै श्रीमद् भागवत गीतामा चाहिँ श्रीकृष्ण भगवानले अर्जुनलाई उपदेश दिनुभएको थियो, जुन कुरा मैले हजुरहरूलाई बताएर यस भनेका कुराहरूमा र शब्दहरूमा मैले उच्चारण गरेको क्रममा केही भुलहरू भएको छ भने मलाई त्यस कुरामा चाहिँ क्षमा गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै ज्ञानहरूको बारेमा हजुरहरूको सामु प्रकट गर्ने बाचाको साथमा म प्रेक्षा पराजुली हजुरहरूको माझमा बिदा हुन चाहन्छु है त। हस्त नमस्कार सबैजनालाई। श्रीकृष्ण भगवानले हजुरहरूलाई सदैव रक्षा गरौँ। साथसाथै राधे राधे र लाइफ ओके टेलिभिजन हेर्न नबिर्सिनु होला है त।